guys, welcome to our channel. It's me Puspa Tamang. It's me Anjal Tamang. It's me Ima Gumza. र आज चाहिँ हाम्रो दाइको बिहे छ, त्यो भएर हामी चाहिँ अब सगुन लिनलाई सगुन पुङ लग्दैछौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो तामाङको कल्चरमा चाहिँ, यो बिना चाहिँ केही पनि हुँदैन। हामी दिदी बहिनीले दाइलाई सगुन लानुपर्छ अनि हाम्रो सबै सामानहरू फलफुल सलफुल सबै रोटीहरू लिएर अनि त्यसपछि फ्रुट्सहरूदेखि लिएर सबै चाहिँ हाम्रो अरू दिदी बहिनीहरूले चाहिँ रेडी पारेर पार्दैछौँ अनि हामी चाहिँ यो ल्याउँछौँ अनि हामी चाहिँ यो लग्दैछौँ अनि त्यसपछि यो भित्र चाहिँ रक्सी छ अनि हामी अब जाँदैछौँ। हामी त नजिकै छ त्यही भएर हामी त हिँडेर जाँदैछौँ। रमाइलो हामी बस्दै चाहिँ यता यो पदमसालमा हो अनि पदमसालदेखि चाहिँ हामी जरुलसम्म हिँडेर जाँदैछौँ अनि यो हिँड्नु नि पर्छ। हामी तिनजना चाहिँ अब घरबाट अलिकति थोरै हिँड्यौँ, त्यो पनि लास्टै गर्मी हो। के लाग्छ गर्मी आइसकेछ। अब कति चैत लाग्ने हाम्रो आउटफिट खायो भने माथि हाल्छ। यो पानी खानै मिल्दैन। अब यो रक्सी कसले खान्छ? गर्मी छ अझै। अब हिँड्नुपर्छ कति मिनट 5 मिनट 10 मिनट जति त हिँड्नुपर्छ। गर्मी भइरह यस्तै हो। हामीहरू चाहिँ अब बेमा आइपुग्यौँ। इमा दिदी हामी चाहिँ आइपुग्यौँ। हाम्रो यहाँ छ सामानहरू हेर्नु। यहाँभित्र छ बिहे चाहिँ अब हामी सगुन लिएर जान्छौँ है त। हाम्रो चाहिँ अब भित्र जाने दाइहरूकोमा जानलाई तयारी हुँदैछ। मैले स्प्राइट बोकिरहेको छु। यहाँ अञ्जली छ। स्प्राइटलाई चाहिँ यहाँ माला लाउँदैछ। स्प्राइटलाई माला लाउँदैछ। खै अन्त छोड्नु किमा दिदीको हालत भइरहेको ल अब हामी रेडी भयौँ। दिनु पर्दैन को हो तिमी? गाई आएर राख्दिनु है। गाली खाने हो। हाम्रो हिटलर दिदीले गाली गर्यो हामीलाई। सबैजना छ। हाम्रो दाजु र भाउजू चाहिँ यहाँ हुनुहुन्छ। यहाँ चाहिँ अहिले मालाको कार्यक्रम हुँदैछ। हामी चाहिँ अब जिउ खाना छ। दाजु बाबा मम्पुदु मम्पुदु साथी हुनुहुन्छ। हेलो गाइस एभ्रीवन, नमस्ते। सब्स्क्राइब गरिदिनु गरिदिनु होला सबैले। के हो त्यो फेसबुकमा हो होइन युट्युबमा सबैले सब्स्क्राइब गरिदिनु है। गरिदिनु। यो चाहिँ यहाँ बसिरह। अञ्जली चाहिँ यहाँ बसिरह। हामी चाहिँ खाजा अहिले खाना रेडी भयो र? होइन होला। खाजा चाहिँ कता हो? खाजा लिन जाँदैछौँ हामी। यहाँ आइटम्सहरू यहाँ छ। फिसहरू छ, चिकन चिल्लीहरू। अब हाल्छौँ हामी। ल हाल्छौँ है। खाजा हाल्दैछौँ।
झन् टाइट जस्तै टाइट भयो पिर भइरहेको मलाई त ओले थालो बा हामीले त कति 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 पेट खायो बोल्दै पनि ओले थालो बा अब चाहिँ हामी खा खाएर भयौँ अब हामीले भोकलाई खानु लिन्छ लाग्यो चाहिँ खाना लिन्छ लाग्यो अब खाना अघि खाजा खाएर हामीले गेम खेल्दै बसेको के खुसी हलाएर अब चाहिँ खाना खाएर हामी नाच्न जान्छौँ त्यही हो अब खानाको परिकार चाहिँ यहाँ छ खरिखरि यहाँ छ ल अब खाना डिजर्ट छैन ल हाम्रो यो चाहिँ खाना रहेको छ अनि भाउजू हुनुहुन्छ हाम्रो अहिले नयाँ गेस्ट हाम्रो नयाँ गेस्ट है कोही किन हराइ थाहा छैन हजुर चाहिँ इमा गम्जा च्यानलमा छौँ है राम्रै भएर हामी खाए खाना खाएर सकायौँ अब हामी दही कहाँ छ अरे दही चाहिँ उता छ मिठो छ भने 4 वटा खानु ल आज हाम्रै छ दिन वी वान दही दही 2 ठाउँमा हालिदिनु होइन एउटा बाहिर अब चाहिँ दही खान लाग्यो हामी मेरो चाहिँ यता खा मैले चाहिँ 2टा जेरी मिठो छ अब चाहिँ हामी दिदीको घरमा बेबी हेर्न आएको अब हामी जान लाग्यो बाई बाई आजको लागि यति नै बाई बाई लाइक सेयर सब्सक्राइब गर्नु होला अब भाउजूले नि गर्दिन है त्यहाँ हेलो भन्नु भन्दिनँ म त बाई बाई लभ यु गाइज ल बाई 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 भन्नु बाई बाई